नमस्ते साथीहरु, स्वागत छ सबैजनालाई टेक्निकल नेपालमा। म उमेश केसी र साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के इन्फर्मेसनहरु शेयर गर्न लागिरहेको छु। जस्तो कस्तो इन्फर्मेसन शेयर गर्दै छु भनेपछि, यदि तपाईले विन्डोज अपरेटिङ सिस्टम युज गर्नुहुन्छ, भनेपछि विन्डोज अपरेटिङ सिस्टममा यस्ता कीवर्डहरु छन् जो रिजर्व कीवर्डहरु छन्, तिनी रिजर्व कीवर्डको तपाईले युज गरेर तपाईले कुनै पनि फोल्डर क्रिएट नै गर्न सक्नु हुँदैन। त्यस्तो टाइपको फोल्डर मतलब त्यो रिजर्व छन् कीवर्डहरु, तिनी कीवर्डहरु माइक्रोसफ्टले पहिले नै रिजर्व गरेर राखेको छ। म त्यो रिजर्व कीवर्डको नाम तपाईँले राखेर तपाईँले कीवर्ड बनाउनै सक्नु हुँदैन। र के हो त्यो आउनुहोस् हेरौँ कसरी गर्न सकिन्छ। र म तपाईँलाई इक्जाम्पलको लागि बताउन चाहन्छु। म यहाँनिर एउटा फोल्डर क्रिएट गर्छु। अब फोल्डर क्रिएट गर्नु त सिम्पली सकिहालिन्छ। यसरी यहाँनिर मैले न्यू फोल्डर लेखेँ, न्यू फोल्डर आइसक्यो। अब यहाँनिर सिम्पली मैले इन्टर दाबिदिएँ भने न्यू फोल्डर नामको के हुन्छ, यो न्यू फोल्डर कीवर्ड नामको तपाईँको फोल्डर भन्छ। यदि तपाईँले यहाँनिर सिओएन कोन लेख्नुभयो, कोन लेखेर इन्टर गरेँ मैले, यदि कोन लेखेर इन्टर गरेँ भने यहाँनिर फोल्डर बन्दैन। तपाईँले यदि विन्डोज अपरेटिङ सिस्टम चलाउनुहुन्छ भने एकचोटि पक्कै ट्राई गर्नुहोस्, यो नामको फोल्डर क्रिएट हुँदैन। अब यहाँनिर मैले ओके गर्नु खोजेँ, यहाँनिर ए आउँछ, सिओएन कोन, यहाँनिर मैले स्मल लेटरमा लेखेँ। यदि मैले सिओएन कोन क्यापिटल क्यापिटल लेटरमा लेखेर पनि इन्टर गरेँ, यो पनि हुँदैन, राइट। यदि मैले सी ठुलो लेखेँ, ऊ सानो लेखेँ, यहाँ ठुलो लेखेँ, इन्टर गरेँ, हुँदैन। मतलब कोन नामको तपाईँले फोल्डर इन्टर गर्नै सक्नु हुँदैन। जस्तो मैले यहाँनिर अब एउटा काम गरेँ, स्पेस दिएँ, एक स्पेस दिएँ, दुई तिन स्पेस दिएँ, सिओएन कोन लेखेँ, दुई तिन स्पेस अगाडि दिएछु, इन्टर गरेँ, हुँदैन। मतलब कोन नामको फोल्डर तपाईँले क्रिएट गर्नै सक्नु हुँदैन विन्डोज अपरेटिङ सिस्टममा, किनभनेपछि यो कीबोर्ड अलरेडी रिजर्भ छ। त्यो भावनाले यो नामको तपाईँले फोल्डर बनाउनै सक्नु हुँदैन। तपाईँले आफ्नो कम्प्युटरमा एकचोटि ट्राई गर्नुहोस्, यो हुँदै हुँदैन। किनभनेपछि यो कीबोर्ड अलरेडी रिजर्भ छ। र यस्ता रिजर्भ कीबोर्डहरू माइक्रोसफ्टमा धेरै छन्। म तपाईँलाई त्यो बताउँछु कसरी तपाईँले कुन कुन कीबोर्ड हुन् तिनी, होइन, तिनी कीबोर्डको नाम कीबोर्ड नामको तपाईँले यो फोल्डर क्रिएट गर्न सक्नु हुँदैन। म तपाईँलाई त्यो बताउँछु। अब यहाँनिर मैले यसलाई इन्टर गरिदिएँ। अब म यहाँनिर सिम्पली तपाईँलाई नोटप्याड खेलेर नोटप्याड खोलेर देखाउँछु। यहाँनिर नोटप्याड ओपन गरेँ, यहाँनिर देख्न सक्नुहुन्छ मैले नोटप्याड ओपन गरिसकेँ, सिओएन कोन। तपाईँले कोन नामको यहाँनिर फोल्डर बनाउन सक्नु हुँदैन फर्स्टमा। त्यसपछि यहाँनिर तपाईँले गर्न सक्नु हुँदैन एयुएस अक्स, अक्स नामको फोल्डर बनाउन सक्नु हुँदैन तपाईँले। त्यसपछि तपाईँले गर्न सक्नु हुँदैन यानी एनयुएलएल, एनयुएल नल, नल नामको फोल्डर बन्दैन। त्यसपछि तपाईँले साथीहरू यहाँनिर पिआरएन नामको नामको फोल्डर बनाउन सक्नु हुँदैन। म तपाईँलाई यदि यिनी कीवर्डहरू दिन्छु, तपाईँले यिनी कीवर्डको युज गरेर तपाईँले फोल्डर बनाउनुहोस्, क्रिएट हुँदैन साथीहरू। त्यसपछि सिओएन कोन, सरी सिओएम, सिओएम कम वान, कम वानको नामबाट फोल्डर बन्दैन, कम टु नामको फोल्डरबाट बन्दैन। म यहाँ अलिकति ट्राई गरेर देखाउँछु साथीहरू तपाईँहरूलाई। त्यसपछि यस्तै गरेर सिओएम कम थ्री, यस्तै गरेर यो नाइनसम्म पुग्छ साथीहरू। यहाँनिर मैले यस्तो लगाएर तपाईँलाई नाइनसम्म गराएर देखाइदिन्छु। यहाँनिर सिओएम नाइन, जस्तो सिओएम कम वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन, नाइन टेनसम्मको तपाईँले फोल्डर बनाउन सक्नु हुँदैन। र यहाँनिर छ अर्को एलपिटी, एलपिटी नामको, एलपिटी वान नामको, एलपिटी वान नामको फोल्डर बन्दैन। त्यसपछि एलपिटी टू, एलपिटी टू नामको पनि फोल्डर बन्दैन साथीहरू। त्यसपछि एलपिटी थ्री, एलपिटी थ्री नामको पनि फोल्डर बन्दैन। यसरी यो पुग्छ तपाईँको सिक्वेन्स गराउँदा गराउँदा एलपिटी नाइनसम्म, यो पनि नाइनसम्म हुँदैन। अब यस्तै गरेर यहाँनिर नौवटा यो भइगयो, नौ दस एघार बाह्र तेह्र, नौ नौ जुन अठार, उन्नाइस बिस एक्काइस बाइस, बाइस बाइसवटा फोल्डर। अब यहाँनिर तपाईँले यति बाइसवटा फोल्डर, यति बाइसवटा किबोर्ड को तपाईँले युज गरेर फोल्डर बनाउनै सक्नु हुँदैन। एक एक हामी यहाँनिर ट्राई गरेर हेरौँ तपाईँलाई। अब म यहाँनिर ट्राई गरेर देखाउँछु, सिओएन, सरी सिओएन कन हुँदैन, त्यसपछि एयुएक्स हुँदैन, एनयुएल नल हुँदैन। मतलब तपाईँले यिनी किवर्डहरू युज गरेर फोल्डर बनाउन सक्नु हुँदैन साथीहरू। त्यसपछि पिआरएन पनि ओपन हुँदैन, अनि सिओएम वान, कम वान, यो पनि हुँदैन। त्यसपछि यस्तै गरेर सिओएम टू, यसरी तपाईँले नाइनसम्म गरेर जानुहोस्, त्यो पनि हुँदैन साथीहरू। म तपाईँलाई एक एक गरेर अब देखाएर साथ दिन्छु, म सिधै यहाँनिर एट हान्छु, सिओएम एट हुँदैन, सिओएम नाइन हुँदैन। तपाईँले एकचोटि युज गर्नु होला। र अर्को कुरा, अब यहाँनिर एलपिटी वान, यो पनि हुँदैन साथीहरू, एलपिटी टू, यो पनि हुँदैन। मतलब यो किबोर्डको तपाईँले फोल्डर बनाउनु नै सक्नु हुँदैन, यो एकदमै फ्याक्ट हो। यो तपाईँले एक्चुली चेक गर्नुहोस् आफ्नो कम्प्युटरमा पनि। र जस्तै एलपिटी नाइन, अनि यो पनि हुँदैन। त्योदेखि टेन हान्नुभयो भने हुन्छ साथीहरू, एलपिटी टेन, एलपिटी टेन हान्नुभयो भने फोल्डर क्रिएट हुन्छ। अब योदेखि माथितिर जस्तो सिएम कम टेन बन्छ फोल्डर।
अब योदेखि माथिको अरू हान्नु पनि हुँदैन साथीहरू. अब त्यस्तै हामी सिओएम हानेर मात्रै इन्टर गर्नुहोस् फोल्डर बन्छ, सिओएम मात्रैको फोल्डर बन्छ. अब यदि सिओएम सिओएम जिरो हान्नुभयो भने फोल्डर बन्दैन, जिरोको पनि बन्दैन साथीहरू. यो कुरा तपाईँले मैले यहाँनिर छुट्याएँ, जिरोको पनि बन्दैन, सिओएम जिरो देख्न सक्नुहुन्छ भन्दैन. अब त्यस्तै एलपिटी जिरोको पनि भन्दैन, एलपिटी जिरोको पनि भन्दैन. म यहाँनिर जिरो पनि थपिदिन्छु, म एलपिटी जिरो र यहाँनिर माथि माथि छ एलपिटी एल सरी सिओएम जिरो. मतलब यति किवर्ड लगभग 9, 9, 9, 18, 19, 20, 21, 22, 23, 24 किवर्ड छन्. यो 24 किवर्डको युज गरेर तपाईँले कुनै पनि फोल्डर बनाउन सक्नुहुँदैन साथीहरू. यो एउटा फ्याक्ट होइन, तपाईँलाई कतिलाई लाग्न सक्छ फोल्डरै बन्दैन भनेर अलिकति अर्कै लाग्न सक्छ. यो एउटा फ्याक्ट हो, किनभनेपछि अलरेडी यो माइक्रोसफ्टले रिजर्भ गरेको छ यो किबोर्डहरू राखेर. यो किबोर्डहरू माइक्रोसफ्टले अलरेडी रिजर्भ गरेको हुनाले यो किबोर्डमा चाहिँ माइक्रोसफ्टले अलरेडी आफ्नो काम गर्छ, यो अपरेटिङ सिस्टमको काम गर्छ. त्यो भावनाले यो फोल्डर बनाउन सकिँदैन यहाँ. यदि यो फोल्डर बन्यो भनेपछि त्यहाँ मतलब अर्को ओभरराइट हुन्छ तपाईँको डेटाहरू भनेर. माइक्रोसफ्टले चाहिँ के गर्छ भनेपछि यो नामको फोल्डर तपाईँले क्रिएट गर्न खोज्नुभयो भने भ्यालिड छैन भनेर बताइदिन्छ. यो नामको किबोर्ड मतलब यो नामको फोल्डर नै क्रिएट हुँदैन, त्यस कारणले चाहिँ यो हुँदैन. अब यो क्रिएट हुन त हुन्छ, तर केही अब होइन सिएमडीको मद्दतबाट हुन्छ. तर त्यही पनि के हुन्छ भनेपछि यो सिएमडीको मद्दतबाट यदि तपाईँले क्रिएट गर्नुभयो भने यसलाई डिलिट गर्न सक्दैन, फेरि त्यसलाई सिएमडीको थ्रुबाट डिलिट गर्नुपर्छ. त्यस कारणले चाहिँ यो यस्तो टाइपको छ. यो एउटा इन्फर्मेसन थियो तपाईँलाई जो मैले सेयर गर्नुपर्ने थियो, मतलब लाग्यो म तपाईँलाई सेयर गरौँ. मैले यो सेयर गर्दै साथीहरू, यदि तपाईँलाई मन पऱ्यो भने चाहिँ कृपया लाइक गर्नुहोला. यदि च्यानल फर्स्ट टाइम आउनुभएको थियो भनेपछि सब्सक्राइब गर्नुहोला. यस्तै अमेजिङ कुराहरू र एकदम टेक्नोलोजीका कुराहरू म तपाईँलाई सिकाएर आउँछु. त्यस कारणले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू. ल त साथीहरू, यो भिडियो यति नै, अर्को भिडियोमा भेट्नेछौँ. गुड बाई.